निरन्तर न्यूजको अवतार नमस्कार न्यूज 24 को स्पोर्ट्स न्यूजको स्पोर्ट्स स्टकमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु म प्रिया लक्ष्मी दर्शकबिन हामी यस कार्यक्रममा नेपाली खेलकुद जगतका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ यसै क्रममा आज हामीसँग हुनुहुन्छ उहाँलाई चिनाउनुभन्दा पहिले उहाँको बारे थोरै भन्न चाहन्छु स्पोर्ट्स क्विन भनेर चिन्छौँ हामी उहाँलाई स्पोर्ट्स क्विन त्यो पनि टेक्वान्डोको स्पोर्ट्स क्विन स्पोर्ट्स क्विनको टाइटल होल्ड गरिरहनु भएको उहाँ हुनुहुन्छ सङ्गीना वैद्य आउनुहोस् उहाँलाई स्वागत गरौँ सङ्गीनाजी स्वागत छ धन्यवाद जस्तो मैले अघि भर्खरै भने तपाईँको इन्ट्रोडक्सन दिने बेलामा स्पोर्ट्स क्विन हुनुहुन्छ तपाईँ होइन हामी नर्मली सबैजना स्पोर्ट्स क्विन भनेर चिन्ने गर्छौँ सङ्गीना वैद्यलाई यो टाइटल होल्ड गर्दा कस्तो फिल हुन्छ तपाईँलाई खुसी लाग्छ होइन अब यो नाम छुट्टै चिनारी दिएको छ एउटा स्पोर्ट्स क्विन ताइक्वान्डो क्विन भनेर चाहिँ त्यो चिनारी दिएको छ होइन खुसी लाग्छ यो आफ्नो सुन्दाखेरि चाहिँ अनि पक्कै पनि स्पोर्ट्स क्विन भने टाइटल त सहज रूपमा पाउन सकिन्छ जस्तो मलाई लाग्दैन किनकि जनरली मैले खेलकुद क्षेत्रमा अरू कसैलाई पनि पाउन सकेको छैन त्यसरी कतिको सङ्घर्ष गर्नुभयो केले गर्दा तपाईँलाई आज सबैजनाले स्पोर्ट्स क्विन भनेर चिन्छ डेफिनेटली यो मेरो मैले दिएको कन्ट्रीलाई दिएको इतिहासहरू रिजल्टहरूले गर्दा होला होइन पहिला विगत मैले म एसियन च्याम्पियन भएँ ओलम्पिक क्वालिफाई हुने फर्स्ट नेपालीज भएँ होइन साफ मेडलहरू ल्याएँ होइन त्यो कारणले पनि चाहिँ उहाँले मलाई एउटा नाम दिनुभएको होला पहिलाको चाहिँ मेरो रिजल्टहरूले चाहिँ मेरो नेपाली खेलकुद इतिहासमा दुईवटा इतिहास मैले खेलकुदलाई इतिहास दिएको छु आफ्नो रिजल्टले चाहिँ त्यस कारणले पनि उहाँहरूले दिनुभएको होला जस्तो भनिन्छ नि ओलम्पिकलाई महाकुम्भ मेला भनेर नै खेलकुदको महाकुम्भ मेला भनेको ओलम्पिक हो ओलम्पिकमा नेपालको सहभागिताको खासै लामो इतिहास त छैन तर जति पनि खेलाडीहरूले खेल्ने गर्छन् नेपालको खेलाडीहरूले चाहिँ एउटा कोटा छुट्याएको अनुसार खेल्न पाएको हुन्छ तर तपाईँ मात्र यस्तो खेलाडी हुनुहुन्छ जसले चाहिँ फाइट गरेर पाउनुभएको हो होइन यो चाहिँ यत्तिकै यसो अनुभव गर्दाखेरि आफूलाई सोच्दा पनि सम्झिँदा पनि कतिको हर्षित हुनुहुन्छ तपाईँ तपाईँले भने जस्तो चाहिँ हाम्रो मार्सल आर्ट ताइक्वान्डोमा चाहिँ अरू गेम्स इभेन्ट्सहरूमा चाहिँ वाइल्ड कार्ड आउँछ र डाइरेक्टली खेलाडीहरू पार्टिसिपेट गर्न पाउँछ होइन तर हाम्रोमा चाहिँ के भयो भन्दाखेरि हाम्रोमा चाहिँ क्वालिफाई भएर नै जान पनि एसियन ओल्डको लेभलको क्वालिफाई फाइट गरेर चाहिँ क्वालिफाई भएपछि मात्रै खेल्न पाउने धेरै नै गाह्रो थियो होइन किनभने हामी एसियन कन्ट्रीमा थियो एसियन कन्ट्रीमा त फेरि सबै राम्रो थियो कोरियादेखि चाइनिज ताइपे सबै बेस्ट थियो होइन क्वालिफाई हुनु चाहिँ धेरै नै एउटा त्यो एउटा फलामको डन्डी नै भाँचेर गए जस्तो खालको थियो तर एउटा ड्रिम एउटा म एउटा खेलाडी भइसकेपछि के हुन्छ भने अरू गेम मात्रै खेलेर चाहिँ सन्तुष्ट नहुने रहेछ मलाई पनि त्यो एउटा भू एकदम प्यास थियो कि ओलम्पिक खेल्नुपर्छ मैले अब मैले खेल्दा पनि मेरो जीवनको लास्ट टर्न आइसकेको थियो होइन र त्यो बेलामा चाहिँ मैले जसरी पनि सक्सेस हुनुपर्छ भन्नेमा चाहिँ ममा थियो होइन र लकिली मैले चाहिँ धेरै मिहिनेत गर्नु परेको थियो त्यो बेलामा र क्वालिफाई हुन पाएँ तर अन्तिममा त तपाईँको मेहनत त साँच्चीकै एकदमै तपाईँको मेहनतले त सफलता हासिल गर्यो नि होइन जस्तो तपाईँले जति जति गेमहरू खेल्नुभएको थियो जुन जुन राउन्डमा पुग्नुभएको थियो कुनै राउन्डमा त तपाईँ पराजित हुनुभयो होइन तर त्यो पराजित पनि नेपालको लागि चाहिँ असाध्यै ठुलो जित साबित बन्यो डेफिनेटली होइन कस्तो भएको थियो त्यतिखेर पराजित त हुनुभयो तर नेपालमा चाहिँ यति धेरै सेलिब्रेसन भइरहेको थियो तपाईँको लागि भनेर होइन तपाईँलाई त एउटा जित्दै बनेको थियो त्यतिखेर त्यो बेलामा क्वालिफाई भएर खेल्नु नै एउटा ठुलो नेपाली खेल इतिहासमै ठुलो भएको थियो र विगतको पर्फर्मेन्सको हिसाबले चाहिँ हरेक नेपाली खेलप्रेमीहरूले मबाट एउटा मेडलको आश गर्नु स्वाभाविकै थियो होइन तर उहाँहरूले भने जस्तो ओलम्पिक गेममा चाहिँ मेडल लिने चाहिँ त्यति सजिलो थिएन होइन पनि किनभने हाम्रो तयारी एकदमै कम थियो होइन हामीसँग धेरै तयारी कम थियो र बाहिरको कुरा गर्ने हो भने उनीहरू अगाडिदेखि फोर्सदेखि नै त्यसलाई तयारी गरेर हुन्छ र हाम्रो त्यहाँमा पुगेको थिएन र मेरो प्रयास चाहिँ जे भए पनि एउटा मेडल थर्ड मेडल ब्रन्ज मेडल भए पनि टच गर्नेमा चाहिँ कोसिसमा थिएँ म होइन तर म चुकेँ होइन कोसिस गर्दा गर्दै पनि दिन सकेन तर
त्यहाँ पुगेर खेल्नु नै क्वालिफाई भएर खेल्नु नै चाहिँ भोलिको दिनमा चाहिँ नेपाली पनि ओलम्पिकको लागि चाहिँ मेडल दिन सक्छ है भन्ने चाहिँ एउटा चुनौती एउटा चाहिँ एउटा आशा चाहिँ दिएको छ र त्यसपछि पनि चाहिँ नेपाली खेलाडीहरू नेपाली हाम्रो खेलकुदमा चाहिँ एउटा छुट्टै खालको रौनक चाहिँ आएको थियो त्यो बेलामा अझै पनि हेर्ने हो भने त जस्तो सङ्गीना वैद्यले जुन सफलता नेपाली खेलकुदको लागि दिलाउनु भएको छ सायद यस्तो सफलता अरू खेलाडीबाट चाहिँ नेपालले पाउन सकेको छैन जस्तो लाग्छ हो यो त्यो चाहिँ हो होइन अब जुन मैले जति पनि पार्टिसिपेट गर्थेँ मैले कन्ट्रीलाई मेडलहरू दिन्थेँ होइन त्यो बेलामा एउटा चाप एउटा रौनकै छुट्टै थियो होइन र अहिले चाहिँ नयाँ पिँढीहरूमा चाहिँ एउटा के लाग्छ मलाई भने चाहिँ नयाँ हामी पुरानो पहिलाको खेल्ने र अहिलेमा चाहिँ डेफिनेटली फरक छ कि अहिलेको खेलाडीमा एउटा धैर्य प्यासनहरू छैन हामी चाहिँ एउटा एम्बिसन एउटा टार्गेट लिएर खेल्थ्यो होइन त्यो कारणले सक्सेस हुन्थ्यो होइन अहिले नयाँहरूमा चाहिँ त्यो खालको देख्दिनँ मैले छिटो निराशा अनि त्यो कारणले पनि अहिलेमा रिजल्ट आएको छैन होइन भनेको मतलब अहिलेको खेलाडीहरूमा चाहिँ फ्रस्ट्रेसनको लेभल अलिक धेरै देखिन्छ सायद किन फ्रस्ट्रेसनको लेभल उनीहरू एकदम धेरै रिजल्ट ओरिएन्टेड भएर हो कि के जस्तो लाग्छ तपाईँलाई पहिला हामीले चाहिँ अझै भन्ने हो भने त हाम्रो भन्दा पालोमा भन्दा अहिलेको खेलाडीलाई धेरै फेसिलिटी छ होइन अहिले धेरै फेसिलिटी छ अब हाम्रो पालमा हामीसँग न कुनै इन्टरनेटहरू कुनै पनि च्याम्पियनसिपहरू अहिले नै हेर्न पाउँदैन थियो अहिले खेलाडीले अहिले ओलम्पिक भइरहेको छ भने यहीँ बसेर अहिले त्यो गेम लाइभ हेर्न पाइरहेको हुन्छ त्यो कुरा सिक्न पाइरहेको हुन्छ होइन हामीले त कहीँ हेर्नै पाउँदैन थियो कि कुन खेलाडीको म्याच कस्तो छ उसको कुन टेक्निक छ काउन्टर राम्रो छ कि एट्याक राम्रो छ त्यो सबै थाहा हुन्छ कि त्यो बेलामा त हामी त रिङमा गएपछि एक बाउट खेलेपछि मात्रै उसको चाहिँ टेक्निक यो छ है भनेर हामीले चेन्ज गर्नुपर्ने हुन्थ्यो होइन र अहिले खेलाडीहरूमा त झन् रिजल्ट धेरै आउनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ अब जस्तो अहिलेको खेलाडी टेक्निकली साउन्ड छ होइन उनीहरू चाहेको खण्डमा जे पनि इन्टरनेटबाट सर्च गर्न सक्छ भनौँ न मेरो अपोनेन्ट कस्तो छ भन्ने टाइसिट बनिसकेपछि उनीहरूको ब्याकग्राउन्ड थाहा पाउन सक्छ होइन एटलिस्ट मेन्टली फिजिकल्ली प्रिपेयर हुनको लागि पनि धेरै वेहरू चाहिँ छ जस्तो तपाईँको पालामा जुन बेला ओलम्पिक खेल्नुभयो जस्तो अहिलेको खेलाडीहरू जुन इमर्जिङ फेजमा हुनुहुन्छ जो ओलम्पिक खेल्दै हुनुहुन्छ अहिलेको खेलाडी र तपाईँको पालामा चाहिँ यो ओलम्पिक खेलमा एकदमै फोकस्ड हुँदाखेरि के कस्तो फाइदाहरू छ जसलाई चाहिँ अझै ग्र्याप गर्न सकिरहेको छैन अहिलेको हाम्रो पालोमा चाहिँ यो चिजहरू केही पनि थिएन होइन हामीले अब त्यो इक्विपमेन्ट्सहरू पनि त्यति अहिलेको जति थियो त्यो पनि थिएन हामीसँग अहिले त्यतिखेर नभएको टेक्नोलोजीहरू अहिले पनि इन्भेन्ट भएको होला होइन गेममै अनुसार अहिले छ होइन त्यो चिजहरू छ अब हामीले त्यो इक्विपमेन्ट्सहरू त्यो ड्रेसहरू लगाएर पनि ट्रेनिङ गर्न पाउँदैन थियो अहिले नयाँ खेलाडीहरूलाई सबै चिज छ पनि रिजल्ट आएको छैन होइन धेरै भएर माथिको अवस्था हो क्या होइन त्यो पनि त्यो पनि होइन होइन अब अहिले निराशा बढी हुने उनीहरू फ्रस्ट्रेसन बढी हुने होइन धैर्य नगर्ने त्यो खालको कारणले पनि रिजल्टहरू राम्रो नआइरहेको जस्तो लाग्छ मलाई चाहिँ के एउटा पर्टिकुलर चिज छ जस्तो गर्दा चाहिँ फ्रस्ट्रेसन धेरै बनेर छ जस्तो तपाईँलाई के लाग्छ मतलब फ्रस्ट्रेसनको लेभल हाई हुनु अहिलेको खेलाडीहरूमा के कारण हुनसक्छ जस्तो लाग्छ एडमिसन ठुलो ठुलो एडमिसन ठुलो चिज एकैचोटि खोज्दाखेरि यो चिजहरू हुनसक्छ होइन अब र अहिले सायद अहिले वर्ल्ड वाइड भइरहेको बेलामा एडमिसन धेरै हाई भयो कि अब लिन चाहिँ पर्छ होइन लिन चाहिँ पर्छ एडमिसन प्रिपरेसन हो त्यो चाहिँ होस् भन्ने हो होइन अब फेरि प्रिपरेसन नभएको भनौँ भने अहिले त झनै खेलाडीहरूले प्लेटफर्महरू पाइरहेको जस्तो धेरै प्लेटफर्म छ र अहिले गभर्मेन्टले पनि बाह्रै महिना क्लोज क्याम्प जस्तो ट्रेनिङ डाइट जस्तो दिएर चाहिँ खेलाडीहरूलाई राखिरहेको छ होइन हाम्रो पालमा त जब च्याम्पियनसिप आयो एक डेढ महिना अघिदेखि मात्रै यो ट्रेनिङ डाइटहरू भन्ने हुन्थ्यो त्यो हेरेको नि त अहिले त झन् धेरै फेसिलिटीहरू छ कि परिषदले पनि धेरै राम्रो फेसिलिटीहरू दिएको छ च्याम्पियनसिप यो भइरहेछ होइन राम्रो छ विभागीय टिममा सबै खेलाडीहरू नेसनल टिम अहिले विभागीय टिममा छ टन्न पैसा पनि छ जस्तो लाग्छ मलाई छ पहिला पहिला त मार्सल आर्टले धेरै मेडलहरू पनि पाउने गरेको थियो नि होइन नेपालको लागि जुन चाहिँ मेडलको सङ्ख्या पनि घट्दै हो अहिले मेडलको सङ्ख्या घट्न भन्न त अलिकति पहिलाको हेरेको रिजल्ट कम त अघि हामीले कुरा गरिसक्यौँ होइन तर के हो भन्दाखेरि सङ्ख्या घट्नुको कारण चाहिँ हामी चाहिँ नेपालको चाहिँ पर्फर्मेन्स हाम्रो लेभल चाहिँ त्यहीँ भइरह्यो होइन बढ्न सकेन बाहिरको चाहिँ बढ्दै गयो कि उनीहरूको पर्फर्मेन्स बढ्दै गयो उनीहरूको माथि बढ्दै गयो समय अनुसार उनीहरूले चाहिँ टेक्नोलोजी अनुसार आफूले आफूलाई ग्र्याप गर्दै सक्यो नेपालको चाहिँ जहाँको त्यहीँ छ हाम्रो घटेको छैन त्यहाँको त्यहीँ छ बढ्न सकेको छैन कि अब होइन यो त रह्यो किन गर्न सकेन के भयो भन्ने कुरामा होइन जस्तो अब चाहिँ नेपालले
अर्को सङ्गीन वैद्य जस्तो खेलाडी बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ? त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भने एउटा पोलिसी चाहिँ युथहरू चाहिँ युथदेखि नै छ नि स्पोर्ट्समा चाहिँ युथदेखि नै चाहिँ गभर्मेन्टले चासो देखेर चाहिँ अगाडि राखेर चाहिँ युथहरूलाई नि क्लोज क्याम्प राखेर युथ च्याम्पियनसिपहरू ओलम्पिकहरूदेखि लिएर युथको छ नि एसियन गेमहरू योहरू उनीहरूलाई अलिक बढी फोकस गऱ्यो भने त्यो युथले चाहिँ अनि सिनियर खेल्दाखेरि चाहिँ अनि उनीहरूले रिजल्ट राम्रो ल्याउँछ कि जस्तो लाग्छ कि बाहिरको पोलिसी पनि त्यही भइरहेको हुन्छ। हाम्रो युथहरूलाई चाहिँ अलिक फोकस छैन, यो जुनियर गेमहरू हुन्छ नि जुनियरहरू अन्डर सिक्सटिनहरूको एज वाइजको होइन, अनि हामी अलि नेसनल गेमहरू मात्रै फोकस गर्छौँ, त्यो चाहिँ 25-30 वर्ष भइरहेको हुन्छ उनीहरूलाई मात्रै लगानी गरेर हुन्छौँ। तर चाहिँ पोलिसी चाहिँ अगाडि युथको अन्डर 16-14-16 जुन स्कुल पढेराहरू त्यहाँदेखि नै ग्र्याप गरेर ल्याउन सक्यो भने चाहिँ नेपालमा चाहिँ खेलाडीहरू राम्रो आउनसक्छ र नयाँ इतिहासहरू ल्याउन सक्छ। नेपाली खेलाडीहरू धेरै मेहनती छ एकदमै मेहनती छ नेपाली खेलाडीहरू। यस्तो पनि भनिन्छ जस्तो नेपाली खेलाडीहरू चाहिँ जति पनि नाम कहलिएको अथवा जति पनि आफ्नो एउटा परिभाषामा पेस भएका खेलाडीहरू हुनुहुन्छ, उहाँले चाहिँ खुद आफ्नो सेल्फ इफोर्टको कारण चाहिँ यो नतिजा दिलाउन सक्नुभएको भन्ने गरेको हामीले सुन्ने गरेका छौँ। यो चाहिँ कति हदसम्मको सही हो? तपाईँ आफै खुद अब नेपालको लागि यति ठुलो खेलाडी हुनुहुन्छ है? होइन, अब राज्यले लगानी त गरेको छ होइन, त्यो होइन भन्नु हुँदैन। मलाई करोडौँ लगानी गरेको छ, मैले रिजल्ट दिएको छु होइन, त्यो भन्दैमा लगानी नै छैन भन्न त मिल्दैन होइन। तर चाहिँ खेलाडी आफूले पनि धेरै मिहिनेत गरेको छ, तपाईँले भने जस्तो धेरै मिहिनेत गरेको छ, इफोर्ट गरेको छ होइन, त्यो चाहिँ गरेको चाहिँ छ। जति हुनु पनि अझै हुन सकेको छैन, त्यो गर्नले चाहिँ हामी जुनियर युथदेखि नै फोकस गर्नुपर्छ कि लगानी गर्नुपर्छ। युथ अन्डर 16-हरूकोदेखि नै क्लोज क्याम्पै राखेर, जस्तो अहिले नेसनल टिमहरूलाई क्लोज क्याम्प राख्छ नि हाम्रो, त्यो युथको पनि छुट्टै खालको हुनु पऱ्यो कि। भनेपछि राम्रो खेलाडी उत्पादन गर्नको लागि उनीहरूको सानो उमेरदेखि नै ख्याल राख्दै चाहिँ त्यस्तो खालको प्रोग्रामहरू क्याम्पहरू लिएर आउनु पऱ्यो भने चाहिँ तपाईँको बुझाइ होइन। त्यो भयो भने चाहिँ सिनियरसम्म खेल्न आइपुग्दा तिनीहरूले चाहिँ जुनियरमा नै 2-4 इन्टरनेसनल एक्सपोजहरू भइसकेका हुन्छ र त्यसले राम्रो रिजल्ट दिन्छ। तर नेपालको खेलकुद क्षेत्रमा त कुरा गर्ने हो भने कतिपय योजनाहरू त आइरहेको छ नि होइन, त्यो चाहिँ अलिकति इम्प्लिमेन्टेसन हुन चाहिँ नसकेको जस्तो छ नि, कि योजनाहरू नै नेपाली खेलकुदमा नबनेको हो कि अथवा योजनै छैन कि के छ खासमा? किनकि जस्तो आजभन्दा 10 वर्ष अगाडि जस्तो देखिन्छ जुन एउटा फ्लोमा गइरहेको छ, अहिले पनि त्यही नै अलमोस्ट सेम फ्लोमा चाहिँ गइरहेको जस्तो फिल हुन्छ कि, यो चाहिँ खासमा भएको चाहिँ के हो? होइन, योजनाहरू त आएको छ होइन, अहिले गेमहरू पहिलाभन्दा झन् धेरै गेम भएको छ, अहिले फेरि तपाईँ राखेपछि च्याम्पियनसिप भयो अहिले होइन, एभ्री इयर नेसनल गेम भइरहेछ नि, खेलाडीहरू उत्पादन भइरहेछ, नभएको होइन। तर रिजल्ट चाहिँ आएन, के आएन, किन आएन भन्ने कुरा मात्रै हो कि। अहिले च्याम्पियनसिप च्याम्पियनसिप झन् धेरै भइरहेछ, अस्ति भर्खर नेसनल गेम सिद्धियो होइन, नेसनल गेमले खेलिरहेछ, अहिले भर्खर राखेपछि च्याम्पियनसिप नेसनल गेममै भइरहेछ, एभ्री इयर भइरहेछ नि, ठुलो च्याम्पियनसिपहरू भइरहेछ होइन। तर यस्तो भनिन्छ नि होइन, प्रायःसो टुर्नामेन्ट चाहिँ कतिवटा हुन्छ के हुन्छ मतलब हुँदैन, तर एउटा टुर्नामेन्टबाट स्टार्टिङदेखि क्लोजिङसम्म चाहिँ एउटा खेलाडी चाहिँ राम्रो पाउन सक्छ भन्ने जस्तो हुन्छ नि, खेलाडीहरू नपाएको हो र? होइन, खेलाडीहरू नपाएको होइन, अहिले पनि हाम्रो कुरा गर्नुहुन्छ, अहिले भर्खर नेसनल गेम सक्यो राखेपछि च्याम्पियनसिप, त्यसमा नि हामीले 2-3 नयाँ युथहरू र एकदम हाइट भएको केटाकेटीहरू आएको छ कि होइन, हामीले तिनीहरूबाट भोलिको दिनमा आशा गर्न सक्छ, नआएको होइन, आएको छ। तपाईँले पोटेन्सियल देख्नु भएको खेलाडीहरू चाहिँ कतिको छ त अहिले? जस्तो सङ्ख्यामा भन्नुपर्दा यति खेलाडीहरूले चाहिँ नेपालको तेक्वान्डोको भविष्य उज्जवल बनाउन सक्लान् भन्ने टाइपको सङ्ख्या राम्रो छ अहिले हेर्दाखेरि चाहिँ भर्खरै हाम्रो नेसनल गेम सकेको छ होइन, अहिले नयाँ केटाकेटीहरू पनि 2-3 आएको छ र पुरानोहरूको पनि 3-4 राम्रै फर्ममै छ होइन। म चाहिँ आशावादी छु भोलिको दिनमा राम्रो गर्छ भन्ने कुरा होइन, अब एउटा पोलिसी त एउटा अब चाहिँ क्लोज क्याम्प पनि खेलकुद परिषदले लगतै गर्न लागेको छ होइन, त्यो गऱ्यो भने चाहिँ अब रिजल्ट चाहिँ अब नेसनल यो एसियन गेमको लागि चाहिँ लगतै क्लोज क्याम्पहरू यो ट्रेनिङहरू एक्सपिरियन्स गेमहरू होइन एक्सपोज गेमहरू च्याम्पियनसिप वैदेशिक ट्रेनिङहरू होइन त्यो गऱ्यो भने चाहिँ मेडल आउँछ। अब जस्तो मैले एकैछिन तपाईँको अलिकति पर्सनल कुरामा जान चाहन्छु होइन, जस्तो भन्छ नि इच्छाले उद्देश्य निर्धारण गर्छ होइन, तर मैले सुनेअनुसार चाहिँ तपाईँको परिवारबाट चाहिँ तपाईँ एउटा राम्रो विद्यार्थी हुनुहुन्थ्यो, तपाईँको पढाइमा चाहिँ अरू नै फिल्डमा चाहिँ देख्न चाहनुहुन्थ्यो, तर तपाईँको इच्छा गेममा भएको भएर चाहिँ तपाईँको उद्देश्य खेलकुदमै लाग्ने रह्यो होइन, भनौँ यसले तपाईँलाई साँच्चीकै सफलता पनि दिलाएको छ, सायद हेर्दा पनि लाग्छ तपाईँ खुसी हुनुहुन्छ यस खेलबाट होइन। यो चाहिँ जस्तो इच्छा मान्छेले
इच्छा जुन कुरामा छ त्यही कुरालाई चाहिँ पछ्याउनु पर्छ भन्ने चाहिँ हामीले तपाईँबाट जनरली सिक्न सक्छौँ होइन. यसमा चाहिँ तपाईँको एकदम पर्सनल नितान्त पर्सनल कुरा चाहिँ कसरी विकास भएको तपाईँ पाउनुहुन्छ? एकछिन चाहिँ एक इच्छा र उद्देश्यको कुरा गर्नु. जस्तो खेलमा चाहिँ इच्छा भएपछि चाहिँ गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ तपाईँको जीवनीबाट चाहिँ सिक्न पाइन्छ. पहिला आफ्नो प्यारेन्ट्सले चाहिँ आफ्नो बच्चाको इच्छा के छ भनेर बुझ्नु पर्दो रहेछ कि होइन. अनि म चाहिँ स्पोर्ट्समा चाहिँ एकदम इन्ट्रेस्ट, मलाई चाहिँ एकदमै इन्ट्रेस्ट. अनि फ्यामिलीले म स्पोर्ट्समा इन्भल्भ हुँदा चाहिँ त्यो बेलामा, अहिले त प्यारेन्ट्सले खुलेर चाहिँ खेलाडी हो भनेर कसले पनि भन्दैन कि अहिले, अहिलेको आजको स्थितिसम्म. र हामी 15-20 वर्ष अगाडिमा म स्पोर्ट्समा आउँदा त मेरो फ्यामिली प्यारेन्ट्स चाहिँ डेफिनेटली स्पोर्ट्समा त्यो राम्रै थिएन, त्यो इन्भाइरोमेन्टै थिएन. केटा त्यो समयमा त महिलालाई त घरमै हुनुपर्छ भन्ने सीमित भएको बेलामा सायद त्यो समयमा त पुरुषलाई पनि सहज थिएन होला. किनकि खेल खेल्ने भनेपछि चाहिँ अब यो छोरा बिग्रियो है, अब छोरी बिग्रियो है भन्ने टाइपको चाहिँ सोचाइ त्यो समयमा थियो होइन. तर तपाईँ त तपाईँको पृष्ठभूमि त त्यो सोचाइबाट आएको हो नि त होइन. हो त्यो बेलामा प्यारेन्ट्सले त अब छोरोहरूलाई त गाह्रो थियो भन्दाखेरि, छोरीहरूलाई त बिग्रियो यो जानु हुँदैन भन्ने. त्यो बेलामा मैले बिस्तारै खेल्दै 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 प्यारेन्ट्सलाई मनाउँदै होइन, र एचिभ गर्दा बिस्तारै एचिभ गर्दा गर्दै चाहिँ अनि त्यसपछि बल्ल चाहिँ फ्यामिली चाहिँ कन्भिन्स भएको हो कि अब चाहिँ यसले यही फिल्डमा चाहिँ जीवनयापन गर्छ भन्ने ढुक्क भएको. र अहिले पनि त्यो खालको इन्भाइरोमेन्ट छैन कि कसैले पनि तपाईँको छोराछोरी चाहिँ खेलाडी बनाओस् भनेर छोड्ने खालको इन्भाइरोमेन्ट चाहिँ छँदै छैन कि. तर कति कुरा चाहिँ म चाहिँ अहिले जहाँ छु नि, मलाई अहिले खुसी छ कि म यो फिल्ड बाहेक अरू फिल्डमा भएको भए म त्यहाँ सक्सेस हुँदैन थिएँ होइन. र एउटा खेलाडी भएर आफ्नो सानो उमेरमा नाम इज्जत सबै कुरा एउटा इतिहास बनाउनु पाएको छ होइन. म चाहिँ खुसी छु एज अ प्लेयर चाहिँ. म चाहिँ तपाईँ त सायद नेपालको खेलकुद इतिहासमा नै एकदमै लक्की भाग्यमानी खेलाडी पनि हुनुहुन्छ क्या होइन. भाग्यमानी खेलाडी हो भनेर भन्छन् साङ्गिना वैद्य, दीपक विष्ट. तपाईँले आफूले आफूलाई चाहिँ कतिको हो म भाग्यमानी हो भनेर चाहिँ कतिको फिल गर्नुहुन्छ? कुन चाहिँ समयमा चाहिँ म खेलमा आएर चाहिँ मैले ठिक गरेछु भन्ने लाग्छ तपाईँलाई? स्पोर्ट्समा खेलमा लाग्दाखेरि चाहिँ जब म एसियन च्याम्पियन भएँ र एउटा इतिहास बनाउन सकेँ, त्यसपछि चाहिँ मैले ठिक गरेछु. र जब म एसियन च्याम्पियनसिपमा गोल्ड मेडल ल्याएँ अस्ट्रेलियामा, त्यसपछि म ओलम्पिक खेल्छु र म खेल्न सक्छु भन्ने चाहिँ जब भयो, तब चाहिँ मैले मिहिनेत पनि गरेँ होइन. र लक्कीली म चाहिँ ओलम्पिक क्वालिफाई भएर ओलम्पिक खेल्न पनि पायो होइन, एउटा इतिहास पनि अर्को पनि रच्न पायो. त्यही कारणले चाहिँ म आफूलाई लक्की ठान्छु. जस्तो यो भाग्यमानी खेलाडीको उपनाम पाउनुभन्दा पहिले जब तपाईँ खेलाडी हुनुहुन्थ्यो, जब सङ्घर्ष गरिरहनु भएको थियो, त्यो दिनहरू सम्झिँदाखेरि कुनै मुमेन्टहरू जसले चाहिँ तपाईँलाई अझसम्म पनि तपाईँको मस्तिष्कमा एकदमै ताजा रहन्छ, त्यस्तो कुनै मुमेन्ट छ जुन चाहिँ हामीमा सेयर गर्न चाहनुहुन्छ? त्यस्तो खासै अब यो आएर चाहिँ यस्तो भयो उस्तो भयो भन्ने चाहिँ केही पनि छैन. जब यो एउटा म एसियन गेमको लागि चाहिँ तयारी गर्दाखेरि चाहिँ एक्सिडेन्ट जुन भयो थियो मेरो, फ्र्याक्चर भएर जुन म झन्डै 2-3 महिना हस्पिटल बस्न सक्यो होइन, त्यो चाहिँ एकदमै स्याडनेस थियो मेरो चाहिँ लाइफमा चाहिँ होइन. मैले फेरि जेरोबाट फेरि सुरु गर्नु परेको थियो भाँचिएपछि, फेरि अनि फेरि स्पोर्ट्स नै मैले हिँड्न डुल्न खेल्न फेरि सुरु गर्नु परेको थियो होइन. त्यो बेला चाहिँ धेरै नै दुःख लागेको थियो मलाई चाहिँ. एक कतिको गाह्रो भयो त्यो फेरि कमब्याक गर्नुलाई? जस्तो भन्छ नि एउटा अझ हाम्रो शरीरको मामलामा भन्नुपर्दाखेरि त कुनै चिज क्र्याक भयो, कुनै चिज केही भयो भने तलमाथि भयो भने त जतिसुकै कभर गरे पनि कहीँ कतै कुनै दाग चोट चाहिँ हुन्छ भन्छन्. जस्तो तपाईँ त खेलाडी हुनुभयो होइन, यो कुरा चाहिँ कतिको असर गर्यो यो स्पोर्ट्सम्यानलाई चाहिँ? अब खेलाडीलाई एकदमै शरीर नै स्वास्थ्य नै एकदम जिउले साथ दिएन भने कहिले पनि खेल्न सक्दैन होइन. त्यो बेलामा त मेरो फ्याक्ट लेक्चर र यो खुट्टा नै दाहिने खुट्टा नै भाँचिएर चाहिँ स्टिल राखेर चाहिँ बिएनबीमा म ट्रिटमेन्ट गरिरहेको थियो. अहिले पनि स्टिल छ? स्टिल चाहिँ पछि निकाल्यो होइन. कति वर्षपछि? त्यो 2-3 वर्ष मैले म ओलम्पिक क्वालिफाई खेल्दा अलरेडी मसँग स्टिल थियो होइन, अनि धेरै पेनफुल लाइफ थियो त्यो बेलामा कि. भनेपछि स्टिल राखेर तपाईँले टुर्नामेन्टहरू पनि खेल्नु भयो? साफको गोल्ड मेडल पनि मैले स्टिल राखेर खेलेको थिएँ होइन, अनि एसियन क्वालिफाई पनि एसियन गेमको एउटा सिल्भर मेडल पनि त्यो बेलामा त्यही स्टिल हुँदा खेलेको थियो. एउटा लाइफको एउटा पार्ट चाहिँ एसियन च्याम्पियन हुँदाखेरि एउटा पार्ट थियो भने ओलम्पिक क्वालिफाई हुँदाखेरि अर्को पार्ट थियो मेरो चाहिँ, त्यो स्टिल राखेर खेलेको थियो कि. त्यो चाहिँ एकदम पेनफुल लाइफ थियो होइन त्यो बेलामा चाहिँ. तर मलाई गर्नु छ भन्ने चाहिँ त्यो खालको चाहिँ ममा भित्रदेखिको प्यास थियो कि, त्यो खालको एम्बिसन थियो होइन.
किनभने हामी मार्सल आर्ट गेम चाहिँ कन्ट्याक्ट गेम भएर पछि खेल्दा स्पेरिङ गर्दा पनि अलिकति ठोक्यो भने मेरो चाहिँ खुट्टा के भन्थ्यो भने एकछिनसम्म त्यो भुइँमा टेक्दाखेरि पनि झुम्म भएर थाहा नै हुँदैन थियो कि त्यस्तोसम्म हुँदासम्म पनि हामीले ट्रेनिङ गऱ्यौँ होइन एउटा सक्सेस अर्को अर्को इतिहास बनाउन सक्यो त्यो नै ठुलो कुरा हो भनेपछि यस्तो हालतबाट गुज्रिँदाखेरि पनि तपाईँ एज अ स्पोर्ट्स क्विन भनेर चिन्नुहुन्छ है साँच्चीकै तपाईँ जस्तो खेलाडी नेपालमा हुनु भनेको चाहिँ यो हामीहरूको लागि सम्पूर्ण खेल जगत मात्र होइन देशको लागि नै एउटा गौरवको विषय हो होइन जस्तो जुन गौरवको विषयको रूपमा परिचित हुनुहुन्छ सङ्गीना वैद्य उहाँलाई चाहिँ सरकारबाट समाजबाट परिवारबाट कस्तो वातावरणले चाहिँ स्वीकारिरहेको छ अहिले होइन जस्तो तपाईँ चाहिँ सङ्गीना वैद्य भएर बाँचिरहँदा कतिको खुसी हुनुहुन्छ सरकारसँग समाजसँग खुसी छु अब बाहिर जति पनि हामी स्पोर्ट्स पर्सनलाई धेरै माया गर्छ धेरै इज्जत गर्छ होइन जाहिर जाँदा यति इज्जत गर्नुहुन्छ नि त्यो नै एकदम खुसी लाग्छ है त्यही कारणले पनि हामी यो नेपाल छोडेर कहीँ जान सक्दैनौँ कुनै पनि मोमेन्टमा चाहिँ कहिले काहीँ चाहिँ म त स्पोर्ट्समा नआएको भए बेटर हुन्थ्यो जस्तो कुनै पनि टाइम आजसम्म पनि कहिले पनि फिल गर्नुभएको छैन होइन होइन जे गरेँ मैले ठिक गरेँ जस्तो लाग्छ होइन एटलिस्ट म स्पोर्ट्समा नछिरेको भने म कहाँ हुन्थ्यो भन्ने डर लाग्छ अहिले चाहिँ होइन स्पोर्ट्सले गर्दा नै म आज यहीँ छु म यो गेमले गर्दा नै यहीँ छु होइन तपाईँहरूसँग छु होइन एउटा छुट्टै इतिहास बनाउन सकेका छु यो सदैव ममा रहिरहने हो खेलकुद इतिहासमा होइन खेलकुदमा लागेर म धेरै खुसी छु एकदमै धेरै इन्सपायरिङ होइन इन्ट्रेस्टिङ कुरा तपाईँले सेयर गर्नुभयो होइन अब जस्तो यो कुराहरू बाहेक होइन अहिले चाहिँ तपाईँ एउटा प्लेयरको लाइफ जिसक्नु भएको छ कोचको लाइफ जिरहनु भएको छ होइन जस्तो प्लेयर्स र कोचको हिसाबमा अब यो जनरल क्वेसन नै भइसकेको छ अहिले अहिलेको लागि तपाईँको निम्ति चाहिँ होइन प्लेयर र कोचमा कुन चाहिँ लाइफ रमाइलो त दुइटै लाइफ तपाईँले बाँचिसक्नु भएको छ भनौँ न बाँचिरहनु भएको छ होइन रमाइलो भन्दा पनि च्यालेन्जिङ रहेछ कि रमाइलो त अब दुइटै इन्जोय गर्न सकिन्छ होइन तर अब गाह्रो चाहिँ तपाईँको एज अ प्लेयर भन्दा कोच चाहिँ धेरै गाह्रो छ धेरै चुनौतीपूर्ण भयो नि होइन एज अ प्लेयर हुँदाखेरि चाहिँ मैले म मेरो मात्रै खानेदेखि फोकस म मात्रमै गर्दा मैले कन्ट्रोल गर्दा हुने भयो होइन र एज अ कोच हुँदा चाहिँ त्यो 16 खेलाडीलाई चाहिँ जुन टिम छ खेल्ने खेलाडीलाई चाहिँ उसको बारेमा हरेक कुराहरू चाहिँ याद गर्नुपर्ने वेट अब बढ्यो भने पनि किन बढ्यो भन्ने कुरा एक दिन ट्रेनिङ गरेन भने पनि किन गरेन भन्ने कुरा होइन उसको एट्याक काउन्टर सबै कुरा ख्याल गर्नुपर्ने एज अ प्लेयर भन्दा कोच चाहिँ धेरै प्लेयर्स हुँदाखेरि चाहिँ सेल्फ फोकस्ड हुनु पर्यो कोच भएपछि अरूमा डिपेन्ड हुनु पर्यो उसले राम्रो गर्यो भने मैले आहा जस पाएँ उसले राम्रो गरेन भने क्रिटिसाइज भयो त्यहाँ फरक हुँदैन मैले कति मेहनत गरेको छु भन्ने कुरा चाहिँ होइन होइन आफूले उसको चाहिँ हरेक कुराहरू चाहिँ थाहा पाइरहनु पनि पर्यो साइकोलोजीदेखि लिएर ऊ बिहान ट्रेनिङ किन उसले गर्न सकेन के कारणले त्यो खालको उसले अल्छी गर्यो सबै कुरा उसको बारेमा बुझिरहनु पर्ने भएर पनि धेरै च्यालेन्जेस छ म एउटा एज अ खेलाडी मैले मात्रै मेरो बारेमा खानपिनदेखि लिएर ट्रेनिङ मेरो कुन चाहिँ मिलेन स्टेपहरू होइन मेरो एट्याक कमजोर छ भने म एट्याकलाई कन्ट्रोल गरेर मैले त्यसलाई फिट बनाउँछु नि तर अरूको लागि चाहिँ बनाउनलाई चाहिँ धेरै धेरै गाह्रो सबै कुरा चाहिँ गाह्रो एज अ कोच चाहिँ धेरै च्यालेन्जिङ रहेछ मैले सुनिरहेको जस्तो कोचको च्यालेन्जिङ के जस्तो कोचहरूले भन्नुहुन्छ कहिले काहीँ कुराकानी गर्दाखेरि होइन खेलाडीले जित्यो भने चाहिँ वाह वाह गरेर गर्ने खेलाडीले हार्यो भने चाहिँ फेरि थुथु गर्ने जस्तो चाहिँ हामीले फेस गर्नुपर्छ अनि त्यो चाहिँ सबैभन्दा च्यालेन्जिङ लाग्छ भन्नुहुन्छ कि तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा त्यो पनि हुनसक्छ होइन कोचलाई चाहिँ अब राम्रो नराम्रो दुइटै स्याबाची र गाली दुइटै पनि पाइहाल्छ होइन तर एज अ प्लेयरहरूमा नै डिपेन्ड हुन्छ सबै कुराहरू चाहिँ अब एकैछिन खेलकै कुरा गरौँ खेलाडीकै कुरा गरौँ होइन जस्तो अहिलेकै खेलाडीहरू अथवा अहिलेका खेल क्षेत्र कतिको प्रोफेसनल्ली गइरहेको छ प्रोफेसनलिजम भन्ने कुरा चाहिँ स्पोर्ट्स फिल्डमा कतिको भित्रिएको छ कि अझै आउनै बाँकी छ होइन अहिले पहिला हेरेको नि त अलि आज जब पहिला पहिला चाहिँ जब म ओलम्पिक क्वालिफाई भएर जब ओलम्पिक खेल्न लाग्यो मबाट नै सुरु भएको एउटा ब्रान्ड एम्बेसडर खेलाडीले चाहिँ ब्रान्ड एम्बेसडर बनाउने चलन त्यो बेलामा बाहिरतिर अरूहरूमा चाहिँ भइसकेको थियो इन्डियामा चाहिँ अरू ठाउँमा खेलाडीलाई ब्रान्ड एम्बेसडर बनाउने नेपालमा थिएन त्यो म जब म ओलम्पिक क्वालिफाई भएर जब ओलम्पिक खेल्न गएँ त्यो बेलादेखि मलाई म पनि 7-8 कम्पनीको त्यही बेलामा ब्रान्ड एम्बेसडर भएर चाहिँ फाइनेन्सियली उनीहरूले पनि मलाई पे गरेर चाहिँ ब्रान्ड एम्बेसडर राखेको थियो र त्यो कल्चर त्यहाँबाट सुरु भएको छ अहिले पनि धेरै खेलाडीहरूलाई एडभर्टाइजिङहरूमा होइन व्यावसायिक रूपमा त्यो खालको छ कि र अहिले हेर्दाखेरि चाहिँ राम्रो छ जस्तो लाग्छ मलाई खेलाडीको चाहिँ यो प्रोफेसनली चाहिँ अब जस्तो
एउटा राम्रो खेलाडीले राम्रोसँग बाँच्ने वातावरण अलिकति सृजना भएको हो अहिले हो अहिले चाहिँ खेलाडीले चाहिँ खेलेर चाहिँ आफ्नो जीवनयापन सहजसँग चलाउन र आफ्नो परिवार चलाउन चाहिँ सक्छ अहिले तर प्रोफेसनली खेलाडी एउटा राम्रो लेभलको हुनु पऱ्यो होइन रिजल्ट पनि त दिनु पऱ्यो नि तपाईँले रिजल्ट पनि दिनु पऱ्यो तब चाहिँ त्यो चिजहरू सबै पाउँछ तर राज्यले चाहिँ अहिले चाहिँ खेलाडीले चाहिँ खेलेर चाहिँ बाँच्न सक्ने चाहिँ आधार छ र आफ्नो जीवनयापन सहजसँग इजीले चाहिँ बिताएको छ स्पोर्ट्स अहिले अलिकति ग्ल्यामर पनि भएको हो जस्तो मान्छेको अहिले चाहिँ के भएको छ फेसन जस्तो हुन थाले रहेछ कि जस्तो युथहरू भेला भयो अनि स्पोर्ट्सको कुरा गर्यो स्पोर्ट्स टक गर्यो ग्ल्यामर चाहिँ स्पेसली फुटबल क्रिकेटमा चाहिँ अलिक बढी स्पोर्ट्सको चाहिँ त्यहाँभित्रको छ होइन ग्ल्यामर फिल चाहिँ डेफिनेटली भएको छ अहिले अहिले आइपिएल हाम्रो यो क्रिकेटको पनि त अहिले अस्ति भर्खर भएको छ त्यो अक्सनहरू राम्रो भएको छ लिग फुटबलमा पनि त्यो खालको छ होइन ग्ल्यामर चाहिँ स्पोर्ट्समा चाहिँ आएको छ यो हुनु राम्रो हो कि नराम्रो अथवा कहिलेकाहीँ चाहिँ के हुन्छ नि एउटा प्लेयर चाहिँ अब धेरै यस्तो पपुलारिटीको पछाडि लाग्दाखेरि फेसनको रूपमा लाग्दाखेरि चाहिँ गेममा फोकस नहुने यस्तो टाइपको हुनसक्छ कि यसमा दुइटै छ होइन खेलाडीले नै ब्यालेन्स बनाउने हो कि खेलाडीमा डिपेन्ड हो तपाईँको अब ग्ल्यामरलाई पनि उसले त्यहाँ पनि टाइम दिएर आफ्नो ट्रेनिङमा चाहिँ आफ्नो गेमलाई पनि आफ्नो ब्यालेन्समा राख्न सक्नु पऱ्यो अब उसले ग्ल्यामर मात्रै उता मात्रै फिल भयो भने गेम बिग्रिन्छ होइन त्यस कारणले डिपेन्ड खेलाडीमा हो कि खेलाडीले आफूले आफूलाई कहाँ के गर्ने र म कतिसम्म खेल्ने मैले कुन गेमलाई टार्गेट गर्ने हो होइन आफूलाई मेन्टेन गर्नुपर्छ कि तपाईँ खानपिन देखेर होइन खाने पिउने ट्रेनिङ रेस्टहरू होइन त्यो खेलाडीमा आफैमा हुनुपर्छ जब उसले केयरलेस गर्छ नि आफ्नो लाइफ उसको डे बाई डे उसको पर्फर्मेन्स घट्दै जान्छ र नयाँ आउँछ कि जस्तो एउटा खेलाडीमा राम्रो खेलाडी बन्नको लागि चाहिँ जस्तो के चाहिँ गुण हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई तपाईँको अनुभवले के भन्छ एउटा राम्रो खेलाडी हुनको लागि सबैभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ के बन्न सक्छ के हुनसक्छ यो डिसिप्लिन हो फर्स्ट रुममा डिसिप्लिन छैन भने त्यो खेलाडी जति राम्रो भए पनि सक्सेस हुन सक्दैन कि होइन उसको डिसिप्लिन एज अ ट्रेनिङ टाइममा जानु पऱ्यो ट्रेनिङ हरेक ट्रेनिङमा एटेन्ड गर्नु पऱ्यो र उसको डिसिप्लिन लाइफ पनि हो कि लाइफस्टाइलमा पनि डिसिप्लिन हुनु पऱ्यो कि तब मात्रै सक्सेस हुन्छ हो खेलाडी जब चाहिँ एउटा खेलाडीले अनुशासनको पालना गर्नुपर्छ अनि ऊ सफल हुन्छ भन्ने यहाँको भनाइ होइन अब एउटा कुरा सोध्न चाहन्छु म साँच्चीकै जस्तो धेरै जसो खेलाडीहरू चाहिँ आफ्नो टाइममा खेल्नुहुन्छ त्यसपछि कता कता जानुहुन्छ अथवा आफ्नो पारिवारिक भूमिमा होइन आफ्नो फ्युचरको लागि सेटिङमा सेट गर्नुहुन्छ तर तपाईँ चाहिँ आजभन्दा 20 वर्ष अगाडि पनि नेपाली खेलकुदमै हुनुहुन्थ्यो अहिले पनि खेलकुदमै हुनुहुन्छ तपाईँको सफलता भनेको सबैले देखिरहेको छ होइन सधैँ तपाईँलाई यो सफलतामा अडिक रहन के कुराले तपाईँलाई मोटिभेट गर्छ ड्राइभ्स गरेर आउँछ इभन हामी म पनि हेर्दाखेरि तपाईँलाई 10 वर्ष अगाडि जस्तो देख्छु अहिले पनि त्यस्तै देखिरहन्छ त्यस्तो कुन चाहिँ कुरा छ जसले चाहिँ तपाईँलाई जहिले पनि सफलताको लागि ड्राइभ्स गरिरहेको हुन्छ यस्तो जब म खेलेँ मलाई राज्यले धेरै लगानी गरेको छ मलाई म खेल्दाखेरि करोड लगानी ममा छ कि होइन म सक्सेस भए मलाई बाहिर पनि मलाई कन्ट्रीमा नबोलाएको होइन मलाई अमेरिकामा पनि मलाई चाहिँ बोलाएर चाहिँ मलाई ट्रेनिङ गराउनलाई अफरहरू आएको थियो ब्याङ्ककमा पनि आएको थियो तर के भयो मैले के सोचेँ भने चाहिँ म एटलिस्ट मलाई राज्यले यति लगानी गरेर मलाई एउटा सक्सेसफुल बनाएछ भने मैले खेल जीवन सिधेपछि चाहिँ मैले पनि यहीँ लगानी गर्नुपर्छ मैले पनि यहीँ केही गर्नुपर्छ भनेर चाहिँ मैले बाहिरहरू कतै पनि कहीँ पनि नहेरेर यहीँ पनि मैले जानेको बुझेको मैले यहीँ नै दिनुपर्छ भनेर चाहिँ म अहिले लागेको छु होइन एज अ कोचको हिसाबले हामीभन्दा राम्रो खेलाडीहरू उत्पादन होस् भनेर लागेको छु त्यही हो खास चाहिँ तपाईँको यही सोचाइलाई चाहिँ म व्यक्तिगत रूपमा एकदमै धेरै सम्मान गर्न चाहन्छु होइन मलाई चाहिँ लाग्छ म जस्ता थुप्रै नारीहरूले थुप्रै व्यक्तिहरूले यस्तो सोचाइ लिएर अघि बढ्यो भने चाहिँ देशको लागि विकास हुन्छ होइन हामी जहिले पनि देश विकास भएन भन्ने टाइपको कुराहरू गरिरहेका हुन्छौँ तर साँच्चीकै हामीले सोच्ने हो भने चाहिँ देशले मलाई के दियो भन्दा पनि मैले के दिन सक्छु भनेर सोच्यो भने चाहिँ देश विकास हुन्छ जस्तो लाग्छ साँच्चीकै तपाईँ जस्तो व्यक्ति अझै पनि हाम्रो देशमा हुनुहुन्छ भन्दा चाहिँ साँच्चीकै मलाई खुसी लाग्छ अब जस्तो हामी अन्तिममा आइसकेका छौँ समग्र तपाईँ एउटा खेलकुद कर्मी हुनुहुन्छ खेलकुद व्यक्ति हुनुहुन्छ स्पोर्ट्स पर्सन हुनुहुन्छ होइन प्लेयर्स पनि हुनुहुन्छ कोच पनि हुनुहुन्छ त्यही भएर अब समग्र रूपमा स्पोर्ट्सलाई एक दुई शब्दमा वर्णन गर्दा यहाँको अवस्थाहरूलाई चर्चा गर्दा कसरी गर्नुहुन्छ स्पोर्ट्समा फ्युचर राम्रो छ युथहरू होइन जसलाई आफूलाई इन्ट्रेस्ट छ भने प्लिज यसमा आउँदा हुन्छ होइन यसमा जीवनयापन गर्न सक्छ
युथहरूले चाहिँ र एउटा एमिसन खेलाडीले चाहिँ एउटा एमिसन टार्गेट लिएर खेल्नुपर्छ र खेलोस् भन्न चाहन्छु होइन फर्स्टेसन चाँडै नहोस् चाँडै हुने अहिले युथहरूमा त्यस्तो खालको देखिया छ त्यो चाहिँ नहोस् होइन एउटा एमिसन र टार्गेट लिएर खेल्यो भने सफल खेलाडी हुन्छ र आफ्नो इतिहास छुट्टै एउटा बनाउन सक्छ त्यही भन्न चाहन्छु म चाहिँ हस् समय दिनुभयो है तपाईँलाई अलिकति सन्चो पनि थिएन त्यही पनि यहाँसम्म आइदिनु भयो धेरै कुराहरू सेयर गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि थ्याङ्क यू दर्शकबिन साँच्चीकै नै स्पोर्ट्स क्विन सङ्गीना वैद्यले भन्नुभएको जस्तै कुनै पनि खेलाडी सफल हुन उसमा अनुशासन चाहिन्छ डेडिकेसन चाहिन्छ अनि लक्ष्यप्रति फोकस्ड पनि हुनुपर्छ यति भन्दै आजको लागि स्पोर्ट्स न्युजको स्पोर्ट्स टकलाई यही बिट मार्न चाहन्छु न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार